अब हिडेन्द्र चाहिँ आएर यहाँ चाहिँ दुध चढाएन भने अब जल र गाईको दुध चढाएन भने तपाईँले अनेक हुन्छ के हुन्छ भनेर तपाईँले मान्छेलाई त्रास चाहिँ दिन खोज्नु भएको छ के हुन्छ यहाँ चढाएन भने आतंकित बनायो तपाईँको मैले यसरी गर्नुपर्छ भनेर साई नेपाली सेनाको जङ्गी अड्डामा मङ्सिर गत 76 साल मङ्सिर 22 गते गएर भयावह दुर्घटना प्रलयकारी भूकम्पहरू गएर मैले गोर्खाको भूकम्प पनि मैले भनेरै पहिले जानकारी दिएको है अनि वैशाख 19 गतेको भूकम्प गयो नि मैले 1 गते पहिलो आइतबार 9 गते चढाएँ अहिले चाहिँ त्यही क्रम नै जारी छ प्रत्येक महिनाको 1 गते पहिलो आइतबार 9 गते म आएर चढाउँछु अनि यो मङ्सिर महिना मात्रै मैले मङ्सिर महिना अस्ति चढाएँ 1 गते चढाएँ आइतबार चढाएँ पहिलो आइतबार अब 9 गते चढाउँछु अनि पुष महिनाको 1 गते पहिलो आइतबार चढाउँछु 9 गते हिर्जेन्द्र आएर चढाइदिनु पर्ने हो यदि आएर चढाइदिए ठिकै छ चढाएनन् भने भोलि भयावह दुर्घटना हुन्छ त्यो भएन्द्र भने भोलि मसँग भन्नु होला होइन नमस्कार सूर्योदय न्युज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ म बादल शाही समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ दर्शकवृन्द यति बेला हामी म्याग्दी जिल्लाको यो सिमलचौर भन्ने गाउँमा आइपुगेका छौँ यो गाउँको गाउँभन्दा पनि अझै सिमलचौरको यो म्याग्दी नदीको किनारमा रहेको यो सिम बगर भनेको रहेछ यो सिम बगरमा यति बेला रहिरहेका छौँ म्याग्दी नदी यहाँ कलकल बगिरहेको छ पारीतिर अलिकति थोरै बस्तीहरू देखिन्छ घाम चाहिँ लगभग अस्ताउँदो रूपमा डाँडाको नजिकै पुगिरहेको छ यो सौर्य शक्ति हो भनेर चाहिँ उहाँले बताइराख्नुहुन्छ यता दिनु त्यो पानी दिनु त उहाँले चाहिँ यो सौर्य शक्ति हो भनेर उहाँले बताइराख्नु भएको छ यो ढुङ्गामा चाहिँ अब हामीले कति विश्वास गरे नगर्ने यी कुराहरू रहला यहाँ एउटा सानो घेरो छ यो भित्र यहाँ बाहिर बाहिर फेरि यो पहेँलो कलरको यो फेरि घेरो छ अब यो आफै नै हिसाबमा चाहिँ यो कलर यसरी चाहिँ लागेको हो कि के हो होइन कलर लागेको भए चाहिँ यो मेटिन पर्ने यो चाहिँ मेटिँदै मेटिएको छैन अब यो खालको चाहिँ दृश्य हामीले देखिरहेका छौँ यो ढुङ्गाको रहस्य के हो र यस यो ढुङ्गालाई चाहिँ उहाँले बिहानै बिहान उठेर जल चढाउनुहुन्छ यहाँ आएर पूजा गर्नुहुन्छ र यो ढुङ्गामा चाहिँ केही न केही शक्ति छ विविध खालको चाहिँ अलौकिक शक्तिहरू छ भन्ने खालको जैविक शक्तिहरू छ भन्ने खालको कुरा चाहिँ उहाँले गर्दै आउनु भएको छ र यो खास कुरा के हो हेर्नुहोस् यो चाहिँ यो मेटिँदैन यो कुनै कलर लागेको पनि छैन यहाँ चाहिँ मैले यसलाई अब घोटिरहेको छु यो चाहिँ अब मेटिन्छ कि मेटिँदैन यो चाहिँ कुनै पनि कलर नलगाइएको भन्ने कुरा चाहिँ अब प्रष्ट हुँदा हुन्छ अब यहाँ कुनै कलर लगाइएको छैन यो अटोमेटिक यस्तो खालको भएको भन्ने खालको कुरा चाहिँ अब बुझ्दा हुन्छ हामीले होइन नपत्याउँदो खालको यो गोलो छ यहाँभित्र एउटा सानो सर्कल छ र बाहिर बाहिर फेरि यो पहेँलो घेरा छ ढुङ्गा त्यति ठुलो छैन सामान्य छ सानो छ र यसरी यो ढुङ्गामा चाहिँ यस्तो खालको दृश्य चाहिँ हामीले देख्न सक्छौँ अब पानी हाल्दा घोट्दा पनि यो चाहिँ गएन कुनै कलर लागेको रङ लागेको होइन रहेछ अब यो विषयमा यो ढुङ्गा कहिले देख्नुभयो यो ढुङ्गाको रहस्य के हो यावत विषयवस्तुमा चाहिँ मनोज कुमार केसीसँग हामी कुराकानी गर्न गइरहेका छौँ नमस्कार बुवा नमस्कार सूर्योदय न्युजमा हजुरलाई स्वागत छ मेरो पनि धन्यवाद छ म सूर्यभक्ति हो सूर्यभक्ति भएको नाताले पनि सूर्योदय न्युज मार्फत आफ्ना विषयहरू दिन पाउँदा धेरै धेरै खुसी छु र म जे बोल्दैछु सत्य बोल्दैछु जे बोल्दैछु प्रकृति र हिन्दू धर्मको प्रमाणका आधारमा बोल्दैछु अब तपाईँ बिहानै बिहानैमा आउँदै यहाँ पूजा गर्दै जल चढाउँदै गर्नुहुन्छ भन्ने कुराहरू हामीलाई जानकारी आयो र यो विषय के हो तपाईँहरू तपाईँ मार्फत चाहिँ हामी बुझ्नको लागि यहाँ आइपुगेका छौँ यो ढुङ्गा तपाईँले कहिले देख्नुभयो मैले यी ढुङ्गा गत 65 साल चैत मसान्तिको दिन म गाई पालेका छु यो हिन्दू धर्ममा गाईको ठुलो महत्त्व छ त्यही भएर गाई चराउन आउँदाखेरि यहाँ ती ढुङ्गामा यसो लौरो टेकाएर बसेका थिएँ चिउँडोमा कता कताबाट मेरो आँखा पऱ्यो त्यहाँ अनि के रहेछन् भनेर यसो हेर्दै गएँ अनि मैले योभन्दा पहिले पृथ्वी बल्दो जल्दो बल्दो अलिम्पिकमा पढिँदै हुँदैछन् भनेर मैले
नेपाल राजकीय विज्ञान तथा प्रतिष्ठानमा गत 56 साल चैत 2 गते जानकारी पनि दिएको थिएँ। जल चढाउनु हुन्छ हैन? मैले आज भोलि 1 गते, पहिलो आइतबार 9 गते 3 दिन चढाउने गर्छु। तपाईँले ढुङ्गालाई किन बिहान बिहान आएर पूजा गर्नुहुन्छ? वायुमण्डल बलिरहेको क्या, पृथ्वीको निस्वार्थ हतियारको चेतावनी पूर्ण प्रतीक अलौकिक शक्तिपीठ हुन हजुर। यो तपाईँले यो ढुङ्गालाई शक्तिशाली हतियारको रूपमा चाहिँ लिइराख्नु भएको छ, खास किन यो ढुङ्गालाई तपाईँले शक्तिशाली हतियारको रूपमा लिइराख्नु भएको छ, यसको रहस्य र तात्पर्य के हो? यसको रहस्य, पृथ्वी गत 67 साल पुछेको थिएँ म यिनै शक्तिपीठमा जलमाथि गएर उपासना बसेका थिएँ है, अनि हृदयेन्द्रको हृदयेन्द्रले ल्याएर शक्तिपीठमा जल चढाउन नलाए सन् 2011 जनवरी 1 तारिकमा पृथ्वी जल्दो बल्दो अग्निपीडापन भएर पृथ्वीमा एक थोप खरानी पनि रहन छैन, एक थोप जल बाँकी रहन्न, खरानी हो थुप्रो बाघ अरू केही पनि हुँदैन भनेर त्यसरी बसेका थिएँ। अनि पछि यहाँ ल्याउन मिलेन, जल मात्रै लगेर छोएर ल्याएको भनेर भन्दाखेरि त्यति बेला दरबारका एउटा पण्डितले यी साह्रै ठुला शक्ति हुन्, यिनमा 6 महिनासम्म गाईको दुध चढाइदिनुपर्छ भनेर सन्देश आएर मैले 6 महिनासम्म गाईको दुध दिनदिनै चढाएँ है, अनि 2 महिना 1 गतिदेखि 9 गतेसम्म चढाएँ, अनि तेस्रो महिना 1 गते, पहिलो आइतबार 9 गते चढाएँ, अहिले चाहिँ त्यही क्रम नै जारी छ, प्रत्येक महिनाको 1 गते, पहिलो आइतबार 9 गते म आएर चढाउँछु। अनि यो मङ्सिर महिना मात्रै मैले, मङ्सिर महिना अस्ति चढाएँ, 1 गते चढाएँ, आइतबार चढाएँ, पहिलो आइतबार, अब 9 गते चढाउँछु, अनि पुस महिनाको 1 गते, पहिलो आइतबार चढाउँछु, 9 गते हृदयेन्द्र आएर चढाइदिनु पर्ने हो, यदि आएर चढाइदिए ठिकै छ, चढाएनन् भने भोलि भयावह दुर्घटना हुन्छ, त्यो भएन्छ भने भोलि मसँग भन्नु होला होइन। अब हिरेन्द्र चाहिँ आएर यहाँ चाहिँ दुध चढाएन भने, अब जल र गाईको दुध चढाएन भने तपाईँले अनेक हुन्छ के हुन्छ भनेर तपाईँले मान्छेलाई त्रास चाहिँ दिन खोज्नु भएको छ, के हुन्छ यहाँ चढाएन भने? आतङ्कित बनायो तपाईँको, मैले यसरी गर्नुपर्छ भनेर साई नेपाली सेनाको जङ्गी अड्डामा मङ्सिर गत 76 साल मङ्सिर 22 गते गएर के यहाँ ल्याएर हिरेन्द्र र पृथ्वीनारायण शाहका यो कस्तो छ भने अलौकिक शक्ति के, जस्तो हाम्रो श्राद्धमा श्राद्ध गर्दा सूर्य भगवान्लाई गाईको अर्घ चढाइन्छ होइन, अनि त्यसपछि पितृहरूलाई गाईको दुधले तर्पण दिइन्छ, गाईको दुधमा खिर पकाएर पिण्ड दिइन्छ हो कि होइन, यो हिन्दू धर्मको शक्ति, त्यही भएर सूर्य शक्ति, गौ शक्ति र पितृशक्तिको बिचमा ठुलो सम्बन्ध छ कि, यो हिन्दू धर्म कसैले हेला गरेर हिन्दू धर्म र प्रकृतिको बिचमा यति ठुलो अन्योन्यासित सम्बन्ध छ भन्ने अरू कुनै धर्ममा छैन हेर्नुहोस्। त्यो भएर हिन्दू धर्मको मूल मर्मलाई सिद्ध्याउनको लागि यहाँ विदेशी षड्यन्त्रकारीहरूबाट हरेक किसिमका गतिविधिहरू भइरहेछन्, तर त्यही षड्यन्त्र गतिविधिको फल उनीहरूले भोगिरहे, यो देश कसैले बिगार्न खोजेर भत्काउन खोजेर कुनै हालतमा चाहिँ बिग्रने, यो देशको पृथ्वीनारायण शाह त सूर्य भगवान्बाट शक्ति प्राप्त राजा हुन्, उनको शक्ति हृदयेन्द्रलाई छ, अलौकिक शक्ति। तपाईँले अब ढुङ्गाकै विषयमा जानकारी दिनु पर्यो होइन, अब यो यसमा चाहिँ अब राजा धीरेन्द्र चाहिँ आएर उहाँ चाहिँ आएर चाहिँ यहाँ चढाएन भने यो हुन्छ त्यो हुन्छ भनिराख्नु भएको छ होइन, अब यो चढाएन भने के हुन्छ? भयो अब दुर्घटना, प्रलयकारी भूकम्पहरू गएर मैले गोर्खाको भूकम्प पनि मैले भनेरै पहिले जानकारी दिएको है, अनि वैशाख 19 गतेको भूकम्प गयो नि, मैले म्यागिकाली एफएममा गएर पत्रकार सन्तोष गौतमलाई मेरो मैले लेखा किताब दिएर अनि यस्तो यो शक्तिले चलाएको भूकम्प हो भन्दाखेरि राजसंस्था र भूकम्पमा कहाँ सम्बन्ध हुन्छ नचाहिने कुरा भन्दा बित्तिकै त्यो 29 गते त्यो भूकम्प गएर मार्ने हो हल्लाएर उहाँ मैले यहाँ किताब समातेर डौडिँदै बाटा निस्कनु हो, सो मैले जे भन्दैछु त्यो सबै यो संयोग त होइन होला नि, कति ठाउँमा भनेको छु मैले, मैले तपाईँको यो गत यो क्षेत्र है पुष्पकमल दाहालको छोरा प्रकाश दाहाल निधन हुँदाखेरि म काठमाडौँमा छँदा गोकर्णमा पुष्पकमल दाहालले म बसेको गाईगोठको फनक्क एक फनको घुमेर गोकर्ण रिसोर्टमा बसेर बास बसेर भोलिपल्ट मर्निङ वाकमा घुमेर घुम्दाखेरि अनि आज पुष्पकमल दाहाल गयो भनेर
मैले त्यति बेला के भनेको थिएँ भने म गाईको संरक्षण गर्न पर्छ यो देशमा भन्ने व्यक्ति हुँ। पुष्पकमल दाल गाई काट्ने मान्छे, यो ठाउँको गाई पालेर बसेका ठाउँ एक फन्को घुमेर गएछ, यो अब छिट्टो नै त्यो माथि ठुलो दुर्घटना आइलाग्छ है भनेर भनेको थिएँ। अनि म घरमा आएँ काठमाडौँबाट, मङ्सिर 3 गते यिनै शक्तिपीठमा जल चढाउँदा दिन प्रकाश दाहालको निधन भएको छ भने यो देशको गौशक्ति भनेको यति ठुलो, सूर्य शक्ति, गौशक्ति र राजशक्ति भनेको एकदम ठुलो शक्ति हो। हेर्नुहोस् त्यही भएर यसमा चाहिँ राजाकै सम्बन्धित मान्छे आएर यहाँ दुध चढाउनु पऱ्यो होइन, हेरचन्द्र नै नआइ हुँदैन, उहाँलाई नै ल्याएर त्यो कसले ल्याउने भन्दा साई नेपाली सेनाको जङ्गी अड्डाको प्रधान सेनापतिले नै लिएर आउनुपर्छ। यो कुरा मैले तपाईँलाई गत 77 साल वैशाख जेठ 25 गते म प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकाल कहाँ गएर यही ब्यानर लगेर उहाँको अघिल्तिर टाँगेर मैले यस्तो यस्तो सबै कुरा जानकारी दिएँ। यो कोरोना भाइरस प्रधान सेनापतिले आएर यहाँ आएर म यो दिन ल्याएर हेरचन्द्रको हातले जल चढाउँछु भनेर माफी माग्नु भने नि निको हुन्छ, हराउँछ भन्दा उहाँले खिसी गर्नुभयो, सबैले खिल्ली उडाए है, यो रोग अझ कडा रूपमा अझ बढी भयो। मैले यो कोरोना भाइरस जस्ता महामारीहरू चाहिँ आउँछन् भनी तपाईँले भविष्यवाणी गरिसक्नु भएको थियो? गरेका थिएँ। के हो, ज्योतिष हो कि के हो? म ज्योतिष होइन है, मलाई ज्योतिषले भनेको भविष्यवाणी, तैँले उहाँले के भन्नुभएको थियो भने तैँले भन्यो नमान्दा सारा संसारभरि ठुलो खल्लबल्ल मचिन्छ, ठुलो महामारी फैलिन्छ भन्नुभएको, त्यति बेला 2035 सालको भविष्यवाणी अन्तर्गतको महामारी हो कि यो। अब भनेपछि अब यो ढुङ्गालाई चाहिँ तपाईँले भनेअनुसारको अब कहिले कुन मितिभित्रमा तपाईँले चाहिँ अबको पुसको 9 गतेभित्र यसमा चाहिँ चढाउनु पऱ्यो? मैले अहिलेसम्म जे गरेको छु नि विधि विधान, मैले बिहान उठ्छु, नुहाइ धुवाइ गर्छु, प्रार्थना गर्छु, सूर्य भगवानलाई जल चढाउँछु है, अनि प्रार्थना सकेपछि मैले पहिला जल पिउँछु, त्यसपछि फलफुल चढाएर खान्छु, त्यसपछि गाईको दुध चढाएर खान्छु। यो मैले रात दरबारले गर्नुपर्ने नियम मैले पालन गरिरहेको छु कि, अब यो मैले जुन पालन गरेका नियमहरू छन् त्यो रात दरबारको म रात दरबारलाई हस्तान्तरण गर्न चाहन्छु, तिम्रो जिम्मा लिइदेऊ, मलाई छुटकारा त्यो कुरा भयो। तपाईँले राजातिरको कुरा नगर्नु न, यो कुरा के हो त्यो भन्नुहोस् के, यहाँ चाहिँ अब तपाईँको 9 गतेभित्र पुसको 9 गतेभित्र चढाएन भने के हुन्छ? होइन, भयानक दुर्घटना हुन्छ, भयानक जताततै भूकम्पै भूकम्प, तपाईँको अमेरिकाको ट्विन टावरमा लादेनले हवाइजहाज ठोकाउँदा एउटा भवन भत्काउँदा 2,900 जनाको ज्यान गयो। अब त्यो महामारीका श्रृङ्खला बद्ध यही कोरोना फैलियो, यस्तो जताततै भूकम्प फैलिएर तपाईँको भयभरका महलहरू सिद्धियो भने कतिको ज्यान जाला। अहिले त कोरोना भाइरसलाई त यो भ्याक्सिनले निको बनाउने, भोलि त्यो दुर्घटना भयो भने तपाईँको गोर्खामा गयो एक ठाउँ गएर अर्काले सहयोग दिने यताउति आउने त्यो हुँदैन। तपाईँले भने जस्तो राजा आएर यहाँ दुध चढायो भने चाहिँ त्यो हुँदैन विधि विधानपूर्वक, त्यो कसरी भने ल्याउने 9 महिना 9 गते 9 बजे यहाँ शक्तिमा ल्याएर जसले गाईको दुध चढाउन लाउने ल्याएर राजशक्ति भएको घर, म जन्मेको घरमा मैले पृथ्वीनारायण शाहलाई सपना देखाएको छु, 9 महिना 9 गते 9 बजे पुष महिना 9 महिना हो है, त्यो 9 महिना 9 गते 9 बजे 3 वटा सुवर्ण मुहूर्तलाई छोपेर त्यो समयमा ट्याक्क यहाँ हेरचन्द्र र सुनिल पाण्डे हातबाट जल चढाएर लगेर त्यो घरमा लगेर त्यो सपना देखाएको ठाउँमा सपना शक्ति त्यहाँ राखेर अनि लगेर पौष 27 गतेकै दिन राख्नुपर्छ गद्दीमा, अहिलेपछि राखेर हुँदैन। ल ठिक छ, तपाईँले भनेको अब यो ढुङ्गाको अब तपाईँले यत्रो मान्यता दिनुभएको छ, यत्रो तपाईँले भक्ति गाउनु भएको छ यो ढुङ्गाको होइन, अब यो तपाईँले यति यो गोलोलाई होइन यहाँ यो जुन सर्कल छ यसलाई यो के हो अरे, यो वायुमण्डल बलेको पृथ्वीको निस्वार्थ हतियारको चेताउनु पूर्ण प्राकृतिक अलौकिक शक्तिपीठको आकृति हुने के हो अरे, शक्तिपीठ अलौकिक शक्तिपीठ भनेको वायुमण्डल बलेको बलेको आकृति हो कि, अरू कुनै सूर्य भन्ने केही होइन है, सूर्य भगवानको शक्तिले दिनुभएको यो यस्तो हुन्छ है भनेर पूर्व चेताउनी भनौँ न, पूर्व चेताउनीको तपाईँको हेर्नुहोस् प्रष्ट बिचमा ठुलो सुम्लो छ, यो छेउमा हेर्नु त यो अलिकति वायुमण्डल बल्दाखेरि आगो बल्दाखेरि त्यो धमिलो धुवाको ऊ निस्कनु न, ल हेर्नुहोस् वरिपरि गइरिएर हेर्नुहोस् न, अध्ययन गरेर गर्नुहोस् न, यो त अब हामीले देख्यौँ होइन, यो अब कसैले लेखेको पनि भयो, कसैले कलर गरेको होइन, यो अटोमेटिक नै हो होइन, अब यसलाई फुटायो भने के हुन्छ? अनि फुटाउनु छ होइन, मेरो विषय के भने
हमला गरेर आक्रमण गरेर थुनेर पिटेर मारेर समाधान हुने विषय होइन के जुन माओवादका नाममा जुन भवन्डा मचाइयो नि त्यो जुन भवन्डा त्यो मेरो विषयमा लागू हुन सक्दैन मेरो नितान्त अलौकिक शक्तिको विषय हो मलाई मारे पनि ढुङ्गो फुटालेर फाले पनि केही पनि छैन बाहिरको आकृति मात्रै हो सामान्य जनताले चढाएर हुँदैन किन हिरेन्द्र नि मान्छे हो सामान्य मान्छे नि मान्छे होइन एउटा होइन मान्छे भयो भन्दैमा हुँदैन एउटा अलौकिक शक्ति हुन्छ के राज संस्थाको नेपालको राजालाई तपाईँ राजा मान्नुहुन्छ राजा मैले राजा प्रकृतिले मान्छ राजा मैले मान्ने हो भने म प्रकृतिवादी हुँ है तपाईँको मौरीमा हेर्नुहोस् रानी मौरीलाई मान्छ कमिलामा हेर्नुहोस् नेता भन्ने सबैमा हुन्छ निर्वाचन गरेर सत्तामा पनि मौरीको समाजमा ज्यामी मौरीले निर्वाचन लडेर रानी मौरीको स्थान ओर्न सक्छ राजतन्त्र त छैन राजतन्त्र छैन हुन्छ हुनुपर्छ बेलायतमा पनि थिएन नि राजतन्त्र तपाईँ राजतन्त्र राजतन्त्र मान्नुहुन्छ राजतन्त्र मान्नै पर्छ मैले नि मान्नुपर्छ सबैले मान्नुपर्छ राजतन्त्र कसरी आउनुपर्छ राजतन्त्र भनेको निस्वार्थ जनतालाई कल्याण गर्ने हृदयेन्द्र भनेको त विश्वले मान्नुभयो हृदयेन्द्रको सामुन्ने यो भिडियो पुग्ला नपुग्ला होइन पुग्ला नपुग्ला त्यो अलग कुरा भयो अथवा तपाईँ आफैले राजा मान्नुहुन्छ राजा मान्ने अरू कुन सम्बन्धित मान्छेहरू मार्फत तपाईँले पुर्याउनु पर्न सक्नुहुन्छ होइन अब यी कुराहरू रह्यो अब यो चाहिँ यहाँ अब तपाईँले अब पृथ्वी जलेको के सङ्केत भनिराख्नु भएको छ होइन अब यो वायुमण्डल बलेको सङ्केत तपाईँले यो ढुङ्गाले देखाइरहेछ भन्नुभएको छ अब होला यो पनि एउटा एक हिसाबले चाहिँ हामीले विश्वास गरौँ होइन अब तपाईँले यो ब्यानरको जुन देखाइराख्नु भएको छ यो ब्यानरको विषयलाई चाहिँ होइन तपाईँले यो ब्यानरमा के बुझाउन खोजिराख्नु भएको छ तपाईँले चाहिँ सूर्य देखाइराख्नु भएको छ पृथ्वी गाई अनि यो केही चित्रहरू राजाका चित्रहरू र यस्तै केही कुराहरू तपाईँले देखाउनु भएको छ होइन त्यो कस्तो भने नेपालमा सूर्य शक्ति गौ शक्ति र राजशक्ति भएको देश राजशक्ति अन्तर्गत पृथ्वीनारायण शाहलाई सूर्य शक्ति प्राप्त राजा भावनाले अनि यो देशको शक्तिलाई कुनै पनि अब यो गौ हत्या गर्ने हरेक किसिमका गर्ने षड्यन्त्रकारीहरूको षड्यन्त्र यो देशमा कुनै हालत पनि सफल हुन सक्दैन यस्तो यो देशको वास्तविक शक्तिलाई बिगार्न भत्काउनु खोजियो भने त्यसले कस विश्वलाई नै नराम्रो असर पार्छ भन्ने कुरा अहिले कोरोनाले देखाइराखेको छ अब त पृथ्वी नै एउटै देश नेपाल किनभने शान्तिको लागि अब तपाईँको झन्डा सुरु अब विभिन्न देशका झन्डाहरू सुरु भयो अहिले 215-220 कति झन्डा छन् विश्वमा होइन त्यो एकैचोटि 215-220 त सुरु भएन कुनै पनि जिरो अवस्थाबाट सङ्ख्याको सुरुवात हुँदाखेरि एकबाट सुरु हुन्छ हो कि होइन त्यो एक कहाँबाट भयो सुरु भयो त अब खोज्नुपर्ने र हेर्नुपर्ने त्यही हो कि पहिला पृथ्वी त झन्डाविहीन हो नि झन्डाविहीनबाट सुरु भयो झन्डा कहाँबाट भयो त्यो एक यो पहिलो झन्डा त्यसलाई निहालेर केलाएर हेर्ने हो भने यही नेपालबाटै हिन्दू धर्मको पुरानो यो हिन्दू धर्म विश्वमा सबभन्दा पुरानो धर्म भएको नाताले लिपि संस्कृत पुरानो भाषा भयो हुनाले नेपालबाटै सुरु भएको भन्ने कुरा स्पष्ट हुन्छ हेर्नुहोस् विश्व नै एउटै देश नेपाल प्राकृतिक नौबुधे प्रमाणका आधारमा विश्व शान्तिको लागि विश्व एउटै देश पृथ्वी एउटै देश नभएसम्म अब यसको कुनै पनि ऊ छैन शान्ति र न्यायका लागि मैले यहाँ पहिला पृथ्वी जल्दो बल्दो अग्निमा परिणत हुँदैछन् भनेर मैले एउटा जानकारी मूलक बोर्ड बनाएर राखेका थिएँ त्यसैको चित्र एकातिर वायुमण्डल बलेको चित्र एकातिर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पृथ्वीको चित्र अब 70मा समग्रमा बताइदिनुहोस् यसको अर्थ यी सबैको अर्थ के भने न्याय र शान्तिको लागि अन्याय के कारणले भइरहेको छ प्रकृतिको अन्याय हुनुको वास्तविक कारण के त भन्दा शोषणले हेर्नुहोस् शोषणलाई टेवा पुर्याउने के त भन्दा धन शिक्षा पद जात हतियार अहिले यतिकै लागि हेर्नु त धनका लागि कति ऊ भइरहेछ विश्वमा वास्तवमा भनियो भने अन्याय अत्याचार भनेको नाफा अब यहाँ दलितका नाममा गरिबका नाममा अनेक किसिम गरिरहेको छ यहाँ नाफा दलितलाई पनि चाहिएको छ गरिबीलाई पनि चाहिएको छ नाफा नभए नहुनु त कोही पनि छैन अन्याय त सबैबाट भइरहेको छ यहाँ मान्छेमा मानव जातिमा एकले अर्कालाई अन्याय गरेर खान नै मन परिरहेको छ यहाँ अन्याय विरुद्धको लडाइँ भन्ने छ नि यो त नाम मात्र हो नाटक सत्तामा पुगेर सत्ताको मोजमस्ती गरेर सत्ताबाट पाइने मिठो स्वादका लागि यहाँ अनेक किसिममा बहाना बनाएर राजनीति गर्नलाई सत्ता पुग्नलाई हो है
अनि यी सत्ता र शासन यो स्वार्थ षड्यन्त्र र हतियारको अप्रयुक्ति शासन पद्धति यो विश्वलाई बिगारेको अहिले प्रदूषण हेर्नुहोस् कति भइरहेको छ। यो सानोतिनो अभियानले यो न्यूनीकरणले केही हुनेवाला छैन। हेर्नुहोस् यो यो सबै पृथ्वीलाई अब पृथ्वीको अस्तित्व कायम गर्नलाई स्वार्थ रहित षड्यन्त्र रहित हतियार रहित प्रकृतिको निस्वार्थ नियमलाई लागू गर्नुपर्छ। त्यो नियमलाई लागू गर्ने कसको त भन्दा हृदयन्द्रको काम विश्वलाई त्यो मैले भनेको छु नि जमिनमा ज जसको प्रत्यक्ष शारीरिक पर्छन् उनीहरूकै जमिन उनीहरूकै उत्पादन उनीहरूकै उपभोग अन्तर्गत सामुदायिक कृषि प्रणाली सामूहिक भान्सा पद्धति अहिले कम्युनिस्टका नाममा नेपालमा जातिभित्ति उत्पाद मचाउने बाहिरका षड्यन्त्रकारीहरूले ठाउँ पाउने ए अब यो कस्तो भनेदेखि यो सिद्धान्त जस्तो सूर्य वायुमण्डलमा ओजन छन् नि ओजनले नराम्रो चिज रोकेर राम्रो चिज पृथ्वीमा पठाउँछन् हो कि होइन त्यस्तै यो यो सिद्धान्तले पनि जमिनमा ज जसको प्रत्यक्ष शारीरिक पेसम उनीकै जमिन उनीहरूको उत्पादन उनीहरूको उपभोग भन्ने सिद्धान्तले त्यो मानव समाजमा भएका जति विकृति छन् विकृति के त प्राकृतिक नियमबाट हेर्ने हो भने यो पेसा पनि दुई किसिमको छ प्राकृतिक पेसा र अप्राकृतिक पेसा। व्यापार जागिर भनेको अप्राकृतिक पेसा हो खेती किसान भनेको प्राकृतिक पेसा हो। व्यापार गर्नेले नि नाफा कमाएर त्यसले त्यही दाल चामलै किनेर खानुपर्छ जागिर खानेले नि त्यो तलबले त्यही दाल चामल किनेर खानुपर्छ हो कि होइन बाँच्ने आधार त प्रकृति हो नि। अनि किन भइरहेको छ मान्छे शोक सहलकालाई जमिनमा काम गऱ्यो भने दुःख हुन्छ फोहोर लाग्छ चिटिक्क पर्ने टाई बान्ने यसी ला कोठामा बसेर जागिर खान सबैलाई आनन्द आउँछ होइन। बिग्रेको समाज बिग्रेको विश्वमा विकृति फैलेको खास कारण नै शोक सहल हो कि अनि त्यसलाई टेवा पुर्याउने धन शिक्षा पद जात र हतियार यसरी अनि प्रकृतिलाई जोगाउनलाई प्रकृतिले आफ्नो नियम खोजेको अवस्था हो कि अहिले धनकै लागि मान्छेको कारकार मारामार भएको छ पदकै लागि भएको छ हो कि होइन। अस्ति के भने छठपर्वमा शेरबहादुर देउवा प्रधानमन्त्रीले जनताभन्दा ठुलो अरू केही हुँदैन संसारमा जनता ठुलो हुन्छ कि प्रकृति ठुलो हुन्छ जनता भनेको त्यही प्रकृतिभित्रको जीवात्मा हो कि होइन। राजनीति गरेर खानेहरूलाई उनीहरूलाई त यो कुवाको कुवामा भ्याकुतो बस्छ त्यो भ्याकुतोले त्यो कुवाभन्दा अन्त केही संसारै छैन भन्छ अरे कि अनि यिनीहरूले चाहिँ जे हुन् जनतै हुन् जनताभन्दा संसारमा केही नै ठुलो छैन भन्ने बाहना पारेर उनलाई सत्तामा बसेर मौज मस्ती अनि प्रकृति ठुलो हुँदो रहेछ कि जनता ठुलो हुँदो रहेछ अब हेर्ने बेला आउँदैछ। हेर्नुहोस् हस्तरेखाको पनि अब भविष्यवाणी दुई किसिमको हुन्छ होइन एउटा चिना हेर्ने एउटा हस्तरेखा। यो हस्तरेखा भन्ने विश्वभरि नै छ हेर्नुहोस् जापानमा पनि छ जताततै छ अनि हस्तरेखामा मैले आफूलाई भोगेका परेका सम्पूर्ण कुराहरू एक किसिमले भनियो भने 99% भविष्यवाणी सफल भइसकेको छ नि। ज्योतिष विज्ञान भनेको पनि एउटा अचम्मको विज्ञान हो यो पनि एउटा अदृश्य विज्ञान हो कि त्यो भएर ज्योतिष विज्ञानलाई पनि कसैले जित्न सक्दैन भन्ने कसैले पत्याउँदैन होइन। मेरो जिन्दगीमा मैले 100% अब भोगिसकेको छु भने धेरै 99% मैले भोगिसकेँ अब 1% हो बाँकी त्यो 1% अहिले म अहिले जानकारी दिइसकेको छु चुनौती। विश्वमा सबैभन्दा पुरानो धर्म हिन्दू धर्मको ज्योतिषशास्त्र पनि महत्त्वपूर्ण सत्यतामा आधारित विषय भएको र हस्तरेखा ज्योतिषशास्त्र प्रकृति विषयमा आधारित प्रकृति र हिन्दू धर्मशास्त्रको समायोजित अदृश्य शक्ति विज्ञान हो। प्रकृति र हिन्दू धर्ममा आधारित हस्तरेखा ज्योतिष भविष्यवाणी के साँच्ची नै अन्धविश्वास र असत्य नै हो त। ज्योतिष विज्ञान हस्तरेखा निधारको लेखा 2035 साल जेठ महिनामा पर्वत मल्याङ्दी खोलाका ज्योतिषीले हस्तरेखाबाट मलाई गरेको भविष्यवाणीको मुख्य बुँदाहरू उहाँकै भनाइमा जस्ताको तस्तै शैलीमा प्रस्तुत छ। त पछि गएर सूर्य भक्त हुन्छ सबैले सूर्यलाई भगवान् मान्नुपर्ने बनाउँछ सबैले राजा चाहिँदैन भनेर राजा फालेको समयमा सानो बच्चालाई राजा बनाउने बनाइदिनेछस् ती राजालाई संसारले मान्नुपर्ने बनाउँछस् र तैँले ठुलो सङ्कट प्रलय हुनबाट सबैलाई जोगाउँछस् तैँले गाई पाल्नेछस् तैँले पालेको गाईले राजालाई ल्याउनेछन् तँ भएको ठाउँमा राजा पनि आउनेछन्
तैले एउटा ठुलै बदमाशलाई पक्राउने छस् इत्यादि ती ज्योतिषले भन्नु गर्नु भएको भविष्यवाणीहरू एक एक शब्दहरू सत्य साबित हुँदै आइरहेका छन्। प्रकृति र हिन्दू राज्य नेपालको स्वतन्त्र अस्तित्व विरोधी संविधान मलाई चाहिँदैन। स्वर राजा श्रीपाँच महेन्द्रले नेपालमा बहुदलीय शासन पद्धति फाप्दैन भनी बसेको अहिलेको अवस्थामा सत्य प्रमाणित भइसकेको छ र हालसम्म पनि सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म निर्दलीय पञ्चायती व्यवस्थाको 2021 सालको मुलुकी ऐन अन्तर्गतकै भूमि सम्बन्धी लगायत देवानी र फौजदारी नियम कानुनहरू कार्यान्वयन भइरहेको छ। अहिले देशको परिस्थिति र अवस्थाले दूरदर्शी राजा स्व श्रीमान महेन्द्रको कुशल नेतृत्वको निर्दलीय पञ्चायती व्यवस्था नै चाहिरहेको छ। नेपालको स्वतन्त्र अस्तित्वका संस्थापक एवं संरक्षक विश्व ब्रह्मादा धीराज पृथ्वीनारायण शाह र उहाँका सन्तानहरूलाई त्रिशक्ति भएको हुनाले हजुरबुबा र बुबा जीवित हुँदाहुँदै पनि श्रीपाँच हेरेन्द्रलाई राजगद्दीमा बस्नुपर्ने स्थिति सिर्जना भएको हो। श्रीपाँच बडामहाराज धीराज पृथ्वीनारायण शाह र उहाँका सन्तानको त्रिभूमि शक्ति भएको हुनाले गोर्खा उदयभूमि, काठमाडौँ राजभूमि र म्याग्दी सिम शक्तिभूमि हुन्। राजालाई शक्ति र सत्तामा ल्याउने शक्तिभूमिकै शक्तिपीठबाट हो भन्ने कुरा विश्व सामु जानकारी गराउन चाहन्छु गराउँदछु। यिनै शक्तिपीठ हुन् ल्याउने राजा आऊ विश्व प्रकृतिलाई राजा आएर मैले प्रकृति राजा आउने प्रकृतिको रक्षाको लागि हो। विश्व मानव समाजलाई न्याय देऊ। विश्व मानव समाजमा भएको स्वार्थ षड्यन्त्र र हतियारको शासनलाई समाप्त पारेर स्वार्थरहित षड्यन्त्ररहित र हतियाररहित विधिको शासन घोषणा गरिदेऊ। जमिनमा ज जसको प्रत्यक्ष शारीरिक परिश्रम उनीहरूकै जमिन उनीहरूकै उत्पादन उनीहरूकै उपभोग अन्तर्गत सामुदायिक कृषि प्रणाली सामूहिक भान्सा पद्धतिको प्रगतिवादी न्यायिक पद्धति लागू गरिदेऊ। 2071 साल पौष 27 गते पृथ्वी जयन्तीको शुभ अवसरमा तपाईँले चाहिँ आफ्नो कुराहरू प्रष्ट पारिसक्नु भएको छ। आफ्नो कुराहरू अब यो ढुङ्गाको बारेमा र आफ्नो यी कुराहरू तपाईँले बताइसक्नु भएको छ होइन। अब समग्रमा सबै कुराहरू बुझियो होइन। तपाईँ प्रष्ट रूपमा तपाईँका कुराहरू बुझ्दाखेरि तपाईँले राजा मान्नुपर्छ, राजा आउनुपर्छ र राजा नै यो देशको चाहिँ मालिक हुनुपर्छ र राजालाई स्वीकार्नुपर्छ भनेर तपाईँले भनेको पाइयो होइन। तर अहिलेको यो गणतन्त्रमा, अहिलेको यो लोकतन्त्रमा यो राजा चाहिँ मान्ने यो पद्धति चाहिँ गलत छ। केही मान्छेहरूले अथवा राजावादीहरू तपाईँ जस्ता राजाहरू मान्ने राजावादीहरूले राजालाई स्वीकार्नुहुन्छ, राजा आउनुपर्छ भन्नुहुन्छ। तर अहिलेको यो स्थितिमा चाहिँ राजा आउने स्थिति के रहला तपाईँ के भन्नुहुन्छ? आउँछ, अवश्य आउँछ। शक्तिले ल्याउँछ, राजाले ल्याउने अलौकिक शक्तिले हो। राजसंस्थासँग अलौकिक शक्ति छ नेपालको राजसंस्थासँग, किनभने राजा सम्पूर्ण धर्ममा राजा छन् नि। तर अरू देशका राजा भनेका गाई खाने गाई काट्ने राजाहरू हुन्। यो देशका राजा भने गाई पुज्ने देशका राजा भावनाले सूर्य शक्ति गौ शक्ति र राजशक्ति अन्तर्गत पृथ्वीनारायण शाहको शक्तिले नै राजतन्त्र आएरै छोड्छ। ल आउँछ है, कुनै हालतमा नि आउँछ। आएन, राजालाई ल्याउन र तर्काउन खोजियो, बल गरेर हटाउन खोजियो भने यो राजालाई हटाउन खोज्ने विदेशी षड्यन्त्रकारीहरू हुन्। यी भारतको र अमेरिकाको CIA यी सबै अहिले कोरोनाले उनीहरूलाई नै आपविपद बनाइसकेको छ। यो देशमाथि यो देशको राजतन्त्रलाई हटाउन खोज्ने र षड्यन्त्र गर्नेलाई कुनै हालत पनि गतिलो हुन्न। पछि हेर्दै राख्नु होला, पछि नराम्रो। यदि मैले भनेको समयमा हेर्दैनलाई यहाँ ल्याएर जसले गाई दुध चढाउने कामबाट वञ्चित गर्न खोजियो, कुनै षड्यन्त्र गरियो, ल्याइएन भने त्यसको दुष्परिणाम भोलि विश्वले भोग्नुपर्नेछ, जसरी कोरोना भोगिया छ। जनयुद्ध भनेर 17,000 मान्छे होइन, कम्युनिस्ट हो भने कम्युनिस्टको ऊ हुनु पऱ्यो नि त। सिद्धान्त कुन सिद्धान्त? तपाईँले कम्युनिस्टको यो सिद्धान्त, माओवादको यो सिद्धान्त पालन गरेका छन् भने मलाई एउटा बुँदा दिनुहोस् त उदाहरण। एउटै मात्रै भयो भने त धेरै चाहिन्न। माओवादीको कम्युनिस्ट सिद्धान्त यहाँ लागू भएको छैन, केही पनि भएको छैन। के भएको छ? राजाले चाहिँ राजाले मान्नुपर्ने सिद्धान्त मानेरै त अनि यो देशको चाहिँ राजतन्त्र अन्त्य भएको होला नि। होइन, त्यो राजा कसरी आउने भने राजाले के मान्नु भएको थियो त? राजाले के मानेर अनि राजसंस्था राजाले राज कसरी चलाउनु पर्छ भन्ने ज्ञान नहुँदा नेपालको राजतन्त्र ध्वस्त भएको इतिहास हो यो। ज्ञान नभएको भन्नुभन्दा पनि यो देशमा राजतन्त्र भएसम्म आफ्नो कुन चाहिँ स्वार्थलाई लागू गर्न नसकिने भएको हुनाले
सीआईए र मिलेर अनि राजतन्त्र फाल्न लागेको कारण थियो। उनीहरूले अहिले त उनीहरूले मजासँग रहे राजा नै बाधक बनाएको थियो, उनीहरूले भित्र पर्न राम्रोसँग उनको मन परिहाल्यो। ज्ञानेन्द्र शाहलाई तपाईँ राजा मान्नुहुन्छ? होइन, तपाईँ ज्ञानेन्द्र शाह राजतन्त्र ट्याग्दै गर्दा उहाँको जुन गतिविधि थियो नि, जुन हिसाबले उहाँले चाहिँ राजतन्त्र हाँकिराख्नु भएको थियो नि, जुन हिसाबले राज चलाइराख्नु भएको थियो नि, त्यो अवस्था कस्तो थियो तपाईँलाई थाहा छ? होइन, अवस्था जसले गरे पनि शासक भनेको सबै त्यही हो कि, तपाईँको राजतन्त्र वीरेन्द्र शाह जो राजा मैले पनि स्वीकार्छु, तर त्यसपछिको राजा त ठिक छैन नि। ज्ञानेन्द्रलाई म राजा स्वीकार्न सक्दिनँ। होइन, अब स्वीकारी नस्वीकारी भन्ने कुरा, राजा चाहिँ तपाईँको राज, मैले कसलाई स्वीकारेँ, कसलाई भनेको छु? यहाँ ब्यानरमा देख्नु भएको छ नि, मैले ज्ञानेन्द्रलाई त भनेको छैन। त्यही कारणले गर्दा राजा राजालाई भनेको छैन, ज्ञानेन्द्रलाई भनेको छैन, हृदयेन्द्र जसलाई शक्ति छ नि, अलौकिक शक्तिले जसलाई दिएका छन् उनी राजा हुनुपर्छ, उनलाई स्वीकार गरेका छु हो कि होइन भन्नुहोस् त। अनि हृदयेन्द्र चाहिँ राजा हुनु पर्यो, हृदयेन्द्र हुनु पर्यो, न्याय दिनु पर्यो। न्याय के त भन्दा राजाले सबैलाई हुने, आज जुन कम्युनिस्ट हुन् उनीहरूले बबन्डा मचाइराखेका छन्, जमिनमा ज जसको प्रत्यक्ष शारीरिक परिश्रम, उनीहरूकै जमिन, उनीहरूकै उत्पादन, उनीहरूकै उपभोग भन्ने सिद्धान्तमा कम्युनिस्टहरूको के विमति भयो त? यहाँ कम्युनिस्टले विरोध गर्नु पर्ने केही ठाउँ थियो हुनुहुन्छ? यहाँ यदि कम्युनिस्टको विरोधी तपाईँ कम्युनिस्टको विरोधी राजावाद, होइन होइन, कम्युनिस्टले विरोध गर्ने सिद्धान्त त्यो हो, विरोध गर्नुपर्ने छैन, केही छैन नि, त्यो हो कि कम्युनिस्टले चाहेको नि त्यही होइन आखिरमा हो। राजा आएर कम्युनिस्टले चाहने चिज घोषणा गरिदियो, कम्युनिस्टलाई आपत्ति त केही भएन नि। मैले राजा कसरी आउने भन्दा, राजा प्रकृतिको सबभन्दा पहिलो कुरा प्रकृतिको रक्षा गर्ने भएर आउनुपर्छ। न्याय त प्रकृतिलाई पो चाहिएको छ, यहाँ जनतालाई न्याय चाहिएको छैन, जनताले त मन परि एकले अर्कालाई नाफा चाहिएको छ, नाफाको लागि जसले नि जोसँग शोषण गरेका छ। प्रकृतिको नियममा भन्नुहुन्छ भने अब मान्छेले बनाएका नियम कानुन संविधान ती छोडिदिनुहोस्, ती मान्छेले बनाएका नियममा नियम ऊ सत्य ऊ न्याय छैन। हेर्नुहोस्, अब अन्तमा छौँ हामी, तपाईँ अन्तमा आफ्नो कुरा केही छ भन्नु? मेरो भन्नु त्यही हो, प्रकृति रहे सबै रहन्छ, प्रकृति नरहे केही पनि रहँदैन। प्रकृति धर्म विज्ञान भनेको त्यो प्रकृतिको संरचनाभित्रका चिजहरू हुन् कि, आज प्रकृति नै विनाश गर्ने विकास र विज्ञानका नाममा प्रकृतिको विनाश भइरहेको छ, प्रकृतिको दोहन भइरहेको छ। सबभन्दा प्रकृतिको कल्याण, मैले राजालाई ल्याएर राज संस्थाको माध्यमबाट प्रकृतिको रक्षा गर्न खोजेको। यहाँ मैले राजा ल्याएर मलाई राजाले भोलि मन्त्री बनाइदिएला र उहाँ गएर बसुला भन्ने मेरो नियत होइन। मलाई पदक पुरस्कार केही पनि चाहिएको छैन। म किसान हुँ, आखिरमा सबैले मिहिनेत गरेर खानुपर्छ, जमिनमा मिहिनेत गर्नुपर्छ, मिहिनेत कहाँ गर्ने त? अनि राजाले आफ्नो यी शक्ति मैले जे भनेको छु त्यो जिम्मा लिइदिउँ, म चाहिँ आफ्नो ठाउँमा जमिनमा परिश्रम गरेर खान्छु। मलाई परिश्रम गरेर खाने, मलाई काँधमा बन्डु बोकेर मानव हत्या गरेर रगतको खोलो बगाएर होइन, काँधमा कोदाली बोकेर काम जमिनमा परिश्रम गरेर पसिनाको खोलो बगाएर परजीवी पद्धति अन्यायलाई विश्वबाट उन्मूलन गर्नुपर्छ। मैले भन्न चाहनुहुन्छ, हत्या र मानव हत्यालाई विश्वबाट अन्त्य हुनुपर्छ, प्रकृतिले दिएको निर्धारित आयुसम्म सबैले बाध्य पाउनुपर्छ, राजनीतिका नाममा मन परि मग्या ढोर फालिन्छ, मान्छे बाँड्न पाइँदैन, यही हो मेरो। हस् हुन्छ, तपाईँले आफ्नो कुरा मानव जाति र प्रकृतिको लागि तपाईँले जुन विषयहरू उठाउनु भएको छ, र प्रकृतिले स्वतः राजा मान्छ र राजा चाहिँ आउनुपर्छ, राजतन्त्र आउनुपर्छ भनेर तपाईँले भनिराख्नु भएको छ। हेरौँ, तपाईँले भनेको र तपाईँले आशा गरेको राजा यो देशमा आउनुहुन्छ या आउनुहुन्न। उहाँले आफ्ना कुराहरू प्रष्ट रूपमा राखिसक्नु भएको छ, यो ब्यानरमा भएका सबै कुराहरू पढेर र आफ्नै मौलिक हिसाबमा पनि उहाँले बताइसक्नु भएको छ। तपाईँहरूले के बुझ्नुभयो, उहाँको कुरा कस्तो लाग्यो, तपाईँले आफ्ना कुराहरू चाहिँ प्रतिक्रिया अर्थात् कमेन्टमा लेख्न नबिर्सिनुहोला। उहाँले यो ढुङ्गालाई चाहिँ उहाँले एउटा शक्तिको रूपमा स्वीकार्नु भएको छ र राजा हृदयेन्द्र चाहिँ आउनुपर्छ, राजाको नातेदार हृदयेन्द्र चाहिँ आएर यहाँ जल र अनि गाईको दुध चढाउनुपर्छ, होइन भने चाहिँ यो पृथ्वीमा एउटा प्रलय चाहिँ हुनेछ। यो जसरी चाहिँ कोरोनाको महामारी जुन हिसाबले विश्वभरि फैलियो, यस्तो खालको महामारी अथवा त्यस्तै खालको प्रलय, यस्तै खालको त्यो केही हुनेछ भन्ने खालको उहाँले डरलाग्दो कुराहरू चाहिँ गरिराख्नु भएको छ। त्यो कुराहरू चाहिँ तपाईँलाई के कति विश्वास लाग्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, तपाईँले आफ्नो कुराहरू चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामीले
मनोज कुमार केसी जो चाहिँ म्याग्दीमा यो ढुङ्गालाई पुजी राख्नु भएको छ, यो म्याग्दीको सीमाको चाहिँ यो नदीको किनारमा उहाँलाई भेटेर यी कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा राखेका छौँ। अब अरू थप कुराहरू चाहिँ तपाईँलाई के बुझ्नु छ भने कमेन्टमा लेख्नु होला, हामी फेरि उहाँलाई भेटेर तपाईँको जिज्ञासाहरूलाई चाहिँ हामीले मेटाउने प्रयत्न गर्नेछौँ। हवस् त बुवा, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू है, विचार राख्ने म शुभ अवसर दिनुभयो, सूर्योदय मिडियालाई धेरै धन्यवाद छ मेरो तर्फबाट।